2 महिना अगाडि लिनु भएको थियो, 3 महिना अगाडि लिनु भएको थियो, अथवा 4 महिना अगाडि लिनु भएको थियो, अथवा 6 महिना अगाडि लिनु भएको थियो, अथवा 1 वर्ष अगाडि लिनु भएको थियो भने पनि रिपर्चेज स्किममा ध्यान दिने पनि कुरा के हो भने जस्तै हजुरले 1900 को बिल गरेर फर्किनु भयो भने यहाँलाई घाटा हुन्छ। एउटा मात्र एसर सप आउँछ। यहाँले 2100 रुपैयाँको एक्स्ट्रा केही थपिदिनु, साबुन एउटा एक्स्ट्रा थपिदिनु भयो भने यहाँलाई फेरि एसर सप एक्स्ट्रा एउटा आउँछ, 2वटा साबुन आउँछ, 2000 को बिल गर्न सक्नुहुन्छ। रिपर्चेजमा ध्यान दिने पनि कुरा के छ, रिपर्चेज स्किममा जहिले पनि जुन सामानमा जति ट्याग लगाइएको छ यति भन्दा यति, जस्तै 1000 रुपैयाँ भन्दा माथि बिलिङ गर्नुहुन्छ भने यहाँलाई एउटा स्लोप दिँदैछ भने यहाँले 1850, 1890, 1930 पुगेको हुन्छ। तर हामीले याद गरेर भए पुग्यो भन्छ, त्यसो होइन। एउटा सप थप्नुहोस्, फेरि एउटा सप फेरि लिनुहोस्, त्यो फाइदा हो, एकदम बेस्ट फाइदा। जस्तै हजुरको 1600 भन्दा माथि यहाँले रिपर्चेज गर्दै हुनुहुन्छ भने रिपर्चेजको डबल फाइदा छ। कसरी भने कन्स्टिट्युन्सी पनि गर्न पाइयो। कन्स्टिट्युन्सी गर्दाखेरि 100 अथवा 60 को दुईटै गर्दाखेरि हजुरले दुईटैमै ध्यान दिन सक्नुहुन्छ। जस्तै 100 पीपी को कन्स्टिट्युन्सी गर्दै हुनुहुन्छ, अघिल्लो महिना गर्नु भएको थियो, कन्टिन्यू गर्दै भएको थियो, या पहिले किन्नु भएको थियो, अहिले फेरि किन्दै हुनुहुन्छ भने 16 दुना 3200 को यहाँको बिलिङ गर्नुभयो भने यहाँलाई दुईटा कम्प्लेक्सन बार फ्री हुन्छ। तर 2950, 3190 र 3195 भए पनि यहाँले फेरि एउटा कम्प्लेक्सन बार चाहिँ यहाँले गुमाउनुहुन्छ। दुईटा कम्प्लेक्सन बार अथवा 3टा एसियर सोप यहाँले रोज्न सक्नुहुन्छ। यतिखेर यहाँले ध्यान दिनुपर्ने कुरा के हो भने कम्प्लेक्सन बार र हाम्रो चाहिँ यो एसियर सोपको चाहिँ कम्प्रोमाइजन गर्नु, दुईटालाई चाहिँ तुलना गर्नु, दुईटालाई डीपीआर मा मल्टिप्लाई गर्दा जुन चाहिँ मूल्य बढी हुन्छ त्यो चाहिँ गिफ्ट माग्नु। त्यो चाहिँ बिजनेसम्यानको रियल तरिका हो। कसरी फाइदा लिने, धेरै भन्दा धेरै फाइदा लिने, राइट। 16 त्यहाँ 4800 रुपैयाँको बिलिङ, यदि 4800 भन्दा माथिको बिलिङ भयो भने यहाँले कतिवटा पाउनुहुन्छ, 4वटा कम्प्लेक्सन बार पाउनुहुन्छ। हेर्नु है, 4वटा कम्प्लेक्सन बार पाउनुहुन्छ। तर 4795 रुपैयाँ भयो अथवा 98 रुपैयाँ भयो भने पनि यहाँले 3वटा मात्रै कम्प्लेक्सन बार पाउनुहुन्छ। एउटा एसियर थपिदिनु भयो भने अथवा हाम्रो एउटा यो डाबरको हजमला पिरो अथवा पुदिना स्वादमा छ 53 रुपैयाँको, त्यो थपिदिनु भयो भने पनि यहाँले दिमाग लगाउनु पर्ने चाहिँ त्यहाँ चाहिँ रिपर्चेज गर्दाखेरि कम्प्लेक्सन बार यहाँले 4वटा पाउनुहुन्छ। यहाँ फेरि ध्यान दिनुपर्ने कुरा के छ, 4800 पुग्दाखेरि 4वटा कम्प्लेक्सन बार लिँदा फाइदा हुन्छ कि 4वटा एसियर सोप लिँदा फाइदा हुन्छ। बिलिङ काउन्टरको साथीले तपाईँलाई सोधिरहेको हुन्छ कुन केस तपाईँलाई स्किम के हालिदिउँ भनेर सोधिरहेको हुन्छ। त्यतिखेर हजुरले दिमाग लगाउनु पर्यो कि मलाई कुन प्रडक्ट लिँदा बढी फाइदा हुन्छ। फाइदा यसरी हुन्छ, एसियर सोपको डीपीआर प्राइस र कम्प्लेक्सन बारको डीपीआर प्राइसलाई कम्प्रोमाइज गर्नुहोस्, त्यसलाई चाहिँ तुलना गर्नुहोस् र जुन बढी लिँदा हजुरलाई फाइदा, जुन चाहिँ डीपीआर बढी छ त्यही डीपीआर भएको सामान लिँदा यहाँलाई फाइदा हुनेछ। सबभन्दा ध्यान दिनुपर्ने कुरा यो। र 16 into 5, 16 चौको 48, कसै 5500 पुग्यो, मानौ 5500 पुग्यो, कसैको 5900, 16 चौको 48 सर, 16 चौको 48, 16 चौको 64 होला, 16 चौको 64 है सर, 6400 पुग्यो मानौ, 16 चौको 6400 कसैको पुग्यो भने त्यतिखेर हजुरलाई रोज आएको हुन्छ 6वटा एसर सब लिनु हुनुहुन्छ कि अथवा 4वटा कम्प्लेक्सन बार लिनुहुन्छ भनेर सोध्नुहुन्छ। उहाँले फेरि कुन के हाल्दिउँ भनेर सोध्नुहुन्छ उहाँले हजुरलाई। यो मैले रिपर्चेजको कुरा गरिरहेको छु है। त्यो गर्दा हजुरले ध्यान दिनुपर्ने कुरा के भने कम्प्लेक्सन बार लिँदा फाइदा कि त्यसको डीपीआर हिसाब गर्ने, एसर सबको डीपीआर हिसाब गर्ने, जुन बढी फाइदा हुन्छ त्यही यहाँले माग्न सक्नुहुन्छ। 6400 पुग्दाखेरि यहाँले ध्यान दिनुपर्ने कुरा के हो भने एसर सोप 6वटा आउँछ, 5000 को बिलिङ भयो भने यहाँलाई कम्प्लेक्सन बार दुईटा, 16 त्यहाँ, 16 दुना 32, 16 त्यहाँ 48, 3टा कम्प्लेक्सन बार, 4वटा सरी लगभग 5000 को बिलिङ हुँदाखेरि 5वटा चाहिँ एसर सोप, 4वटा कम्प्लेक्सन बार आउँछ 5000 को बिलिङ हुँदाखेरि। यहाँले ध्यान दिनुपर्ने कुरा के हो भने यदि 6000 पुग्नलाई 150 रुपैयाँ 200 कम छ भने थपेर पनि यहाँले लिनु होला। द्याट इज द सो बेस्ट आइडिया, द्याट इज अ बिजनेस माइन्ड, यो भनिन्छ, एकदम मानिन्छ यो। र हजुरलाई कोही साथीहरू हुनुहुन्छ जसले पहिलो पटक नै फास्ट हिट गर्न चाहनुहुन्छ अथवा अघिल्लो सम्मको हजुरको एक्चुअल पीवी सबै जोड्दाखेरि 579 पीवी नागेको छैन भने हजुरले यही महिना आफ्नै आइडियाबाट पनि 282 को एक्चुअल पीवी को बराबरको सामान लिन चाहनुहुन्छ भने त्यतिखेर पनि हिसाब यहाँले राख्न पर्नेछ कि मैले एसएस सब लाँदा फाइदा कि कम्प्लेक्सन बार लिँदा फाइदा, यसलाई तुलना गरेर अथवा हाम्रो यो फेस वाश यो लिँदा फाइदा, यो 3टा प्रडक्टलाई
तुलना गरेर जुनको डिपिआर बढी छ, जुनले मल्टिप्लाई गरेर जुन बढी आउँछ त्यही लिनुपर्ने हुन्छ। त्यो चाहिँ रिपर्चेसमा हो भने यो अहिले आजबाट लागू भएको जुन हाम्रो अल्टा जुन टोयलेट क्लिनर छ, जुन बाथरुम टोयलेटको लागि जुन हाम्रो स्पेशल जुन टोयलेट क्लिनर छ, यसको लागि 2700 भन्दा माथि 2750 भन्दा माथिको नयाँ जोइनिङ भर्खरै आज आइडी गर्नु भएको छ। त्यो आइडी गर्ने साथीहरूले पनि यसलाई ध्यान दिनुपर्ने कुरा के छ भने यहाँले 27 दिन 5400 को बिलिङ भएको छ भने 5400 को बिलिङ भएको छ भने यदि 5500 गर्यो भने आज हाम्रो नयाँ साथी हुनुहुन्थ्यो अनि पैसा त धेरै भयो सर, इन्जिनियर सर पैसा त धेरै भयो भन्नुभयो। अब 500 पनि अब ठुलै हुन्छ, सुरुमा त मान्छेलाई धेरै नै लाग्छ। सर मैले यस्ता 400 रुपियाँ थपेर 2टा टोयलेट क्लिनर लियोस् भन्ने चाहना थियो, तर उहाँले के भन्नुभयो भने सर इन्जिनियर सर पैसा 5000 को 6000 मात्रै 5000 मा चाहन्छु भयो सर भन्ने हिसाब राख्नुभयो। उहाँले एउटा मात्रै आज टोयलेट क्लिनर पाउनुभयो। हेर्नुहोस् त 400 रुपियाँको एउटा जेटा टी 2टा अथवा कुनै कम्प्रेसनमा 2टा अथवा कुनै सप्लिमेन्ट एउटा एलोभेरा अथवा केही थपेको भए उहाँलाई पनि 200-300 रुपियाँ फाइदा हुन्थ्यो। यसरी दिमाग लगाएर नयाँ लिने साथीहरूलाई त थाहा हुँदैन, हामीले भनिदिनु पर्छ। मैले उहाँलाई भनेको चाहिँ थिएँ अब कस्तो हुन्छ भने नयाँ साथीहरूलाई फोकस गर्दाखेरि मलाई बढी किनाउन लाग्यो कि भन्ने पनि हुन्छ, यो पनि ध्यान दिनुपर्ने हुन्छ। फेरि हामीले धेरै फोकस नै गर्नुहुन्न, हामीले उहाँलाई फाइदा देखाइदिने हो, यो गर्दा यो फाइदा, यो गर्दा यो फाइदा, हजुरलाई यति गर्दा यति फाइदा, यसो गर्दा यसो फाइदा, त्यो हामीले उहाँलाई प्रष्ट देखाइदिने हो। तर हामीले उहाँलाई फोकस गऱ्यौँ, अलिकति प्रेसर गऱ्यौँ भने चाहिँ नयाँ साथीलाई यस्तो फिलिङ हुन्छ। सुरुमा मलाई पनि त्यस्तै भएको थियो, कस्तो फिलिङ हुन्छ ओहो मलाई प्रेसर गरेर सामान उहाँले किनाइराख्नु भएको छ भन्ने कुरोको किसिमको महसुस गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि नै हजुरले उहाँलाई जब बिलिङ गर्नु हजुरले रेडी हुनुहुन्छ उहाँ त्यतिखेर हजुरले उहाँलाई यस्तो यस्तो छ है सर, यो लिने यो फाइदा, यो लिँदा यो फाइदा, यति एमाउन्टमा यो छ, यसो गर्दा यति हुन्छ, यति एमाउन्ट हुँदा 5 रुपियाँ होइन 1 रुपियाँ मात्रै नपुग्दा पनि त्यो सामान हजुरलाई आउँदैन है। जस्तै मानौँ 979 रुपियाँको बिलिङ गर्नुभयो भने एसर सोप 1 रुपियाँले गर्दा आउँदैन। यो थाहा हुनु जरुरी छ, थाहा हुनु जरुरी छ। कसैलाई हामीले बिलिङ गराउँदैछौँ भने हामीले उहाँ साथीलाई बढी भन्दा बढी म्याक्सिमम भन्दा म्याक्सिमम फाइदा होस् भन्ने हेतु लिडरमा हुनु जरुरी छ। लिडरले सोच्नुपर्ने कुरा के हो भने वी आर द टिम, वी आर द विनिङ सिचुएसन, वी आर द विनिङ सिचुएसन सिस्टममा छौँ हामी सबै जित्छौँ, हामी सबै जित्नको लागि अगाडि छौँ। सो द्याट एउटा साबुन पनि सुरुको बेसमा 85 रुपियाँको साबुन पनि भिन्न ठुलो महत्त्व हुन्छ। त्यो एसर साबुन कति महत्त्व हुन्छ यहाँलाई म भन्न चाहन्छु। जस्तै 1975 रुपियाँ भएको थियो बिलिङ रिपर्चेजमा, उहाँलाई एउटा एसर सोप मात्रै आयो अथवा कम्प्लेक्सन बार एउटा मात्रै लिनुभयो। हजुरले रोजाउनु भयो कम्प्लेक्सन बार लिने कि एसर सोप लिने, फाइदा त कम्प्लेक्सन बार लिँदा फाइदा भयो, तर त्यसमा 20-50 रुपियाँ थपेर 2000 को बिलिङ भयो भने 2टा एसर सोप। अब 2टा एसर सोपमा र कम्प्लेक्सन बार लिँदा कुन फाइदा उहाँलाई रोजाउने, 2टा एसर सोप लिँदा फाइदा भयो भने 2टा लिन आउने उहाँलाई लिन लाउन सक्नुहुन्छ। 2टा एसर सोप लिँदाखेरि एउटा उहाँले नुहाउनुहुन्छ, एउटा सेयर गर्नुहुन्छ। त्यही सेयर गरेको व्यक्ति इन्द्रश्रेष्ठ जस्तो व्यक्ति पर्न सक्छ। द्याट इज द टेक्निक। जसरी हुन्छ आफ्नो टिमको साथीहरूलाई, नयाँ साथीलाई पनि पुरानो साथीलाई जसरी हुन्छ बढी उहाँलाई बेनिफिट र उहाँको आर्थिक प्लस अरू कुराहरूको लिडरसिपमा पनि फोकस गर्नु गर्थ्यो कि उहाँ अगाडि आउनुहोस्, उहाँ अगाडि जाओस्, उहाँको प्रगति होस्, उहाँको पनि आर्थिक समृद्धि होस्, उहाँलाई पनि दुनियाँले चिनुन्, उहाँको पनि नाम होस्, उहाँको पनि दाम कमाउन सकोस् भन्ने हेतु राख्न जरुरी छ। यसरी मैले यहाँहरूलाई भन्दै गर्दाखेरि अघि जुन हाम्रो 60 पिबी कन्स्टिट्युन्सी पिबी जुन छ कन्स्टिट्युन्सी, त्यसमा यहाँले 6वटा प्रडक्टहरू कम्पनीले तोकिदिएको छ, त्यही मात्रै यहाँले पाउनुहुनेछ भने एउटा व्यक्तिले यदि 100 पिबी को कन्स्टिट्युन्सी गर्न चाहनुहुन्छ भने आफ्नै आइडीबाट 4वटासम्म बिल गर्न सक्नुहुन्छ, 4वटा बिलसम्म काट्न सक्नुहुन्छ आफ्नै आइडीबाट। त्यो अघिल्लो पहिलो महिना जुनसुकै मितिमा नि काट्न सक्नुहुनेछ, तर दोस्रो महिनादेखि 1-2 तारिकदेखि 12 तारिकभित्र पर्ने गरी 4वटा बिल यहाँले 4 पटक लाएर 4 पटक गरेर यहाँले 400 पिबी गर्नु सक्नुहुन्छ। 1-2 तारिक अथवा 4 तारिक गएर 4वटै बिल आफूले नाममा गर्न सक्नुहुनेछ, अथवा 2 तारिक 6 तारिक 10 तारिक 12 तारिक गरेर 4 पटक गरेर कुन 4वटा बिललाई 4 पटक लगाएर पनि यहाँले रिपर्चेज गर्न सक्नुहुनेछ।